आजको यस भिडियो चाहिँ एनसेल रिलेटेड रहनेछ र कतिजनालाई थाहा पनि छ र कतिजनालाई थाहा पनि नहुन सक्छ। आजको यस भिडियोबाट चाहिँ तपाईहरुले अब के थाहा पाउनुहुन्छ भने चाहिँ तपाईहरुलाई थाहा नै छ, तपाईहरुले जहिले पनि एनसेलमा चाहिँ ब्यालेन्स खर्च गरिराख्नु भएको छ र त्यो ब्यालेन्स खर्च गरे बापत पनि तपाईहरुले केही पोइन्ट्सहरु पाउन सक्नुहुन्छ र त्यो पोइन्ट्सहरु चाहिँ तपाईहरुले 500 पुराइसकिसकेपछि चाहिँ तपाईहरुले रिडिम गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईहरुले 20 मिनेट्स कल र केही एमबी लिन सक्नुहुन्छ र त्यो चाहिँ कसरी लिने भन्ने म सम्पूर्ण जानकारी दिनेछु यस भिडियोमा। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबसे सुरुमा चाहिँ म तपाईहरुलाई यहाँ एउटा एसएमएस देखाउनेछु जुन चाहिँ मेरोमा चाहिँ एनसेलबाट आएको छ र तपाईहरुले चेक पनि गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ हेर्नु होला 729 पोइन्ट्स लेफ्ट अफ रिवार्डेड पोइन्ट्स भनेको छ। यो लास्टमा हेर्नु होला है, लास्टमा चाहिँ 729 पोइन्ट्स वाला हेर्नु होला लास्टको। र तपाईहरुले चाहिँ अब 500 भन्दा बढी यस्तो पोइन्ट्स छ भने चाहिँ तपाईहरुले त्यो पोइन्ट्सलाई चाहिँ रिडिम गरेर तपाईहरुले चाहिँ भोइस कल प्याक या त तपाईहरुले एमबी लिन सक्नुहुन्छ। र कसरी यो पोइन्ट्स चेक गर्ने भन्ने त्यो पनि म तपाईहरुलाई एकछिनमा जानकारी दिनेछु। र अहिलेसम्म तपाईहरुले पनि धेरै नै तपाईहरुले ब्यालेन्स खर्च गरिसक्नु भएको छ होला। तपाईहरुले कसैलाई कल गर्दा, तपाईहरुले इन्टरनेट चलाउँदा तपाईहरुले ब्यालेन्स धेरै प्रयोग गरिसक्नु भएको छ होला र त्यो प्रयोग गरे बापत चाहिँ तपाईहरुलाई पोइन्ट्स दिने गर्दछ एनसेलले र त्यो पोइन्ट्सलाई चाहिँ तपाईहरुले रिडिम पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म कतिजनालाई थाहा पनि छैन होला कि आफूले ब्यालेन्स खर्च गर्दाखेरि यस्तो पोइन्ट आउँछ र यसलाई कसरी रिडिम गर्ने र कसरी चेक गर्ने भनेर त्यो सम्पूर्ण जानकारी अब म तपाईहरुलाई दिनेछु। र तपाईहरुले चाहिँ अब आफ्नो पोइन्ट्स चेक गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले सजिलोसँग तपाईहरुले आफ्नो डायलिङ प्याडमा गएर तपाईहरुले डायल गर्नु होला *901# र तपाईहरुले आफ्नो ब्यालेन्स सुरुमा हेर्नु होला यसरी। र आफ्नोमा ब्यालेन्स हेरिसकेपछि तपाईहरुलाई अब एउटा एसएमएस आउँछ एनसेलबाट, यसरी एसएमएस आयो। सो यो एसएमएस आइसकेपछि तपाईले ओपन गर्नु होला र तपाईले यहाँ पढ्नु होला तपाईहरुसँग कति पोइन्ट्स छ भनेर। यहाँ देख्न सक्नुहुन्छ अब है, तपाईले 700 मेरोमा कति पोइन्ट्स छ यहाँ 733 पोइन्ट्स लेफ्ट अफ रिवार्डेड पोइन्ट्स छ। र त्यसपछि अब यो पोइन्ट्सलाई म कसरी प्रयोग गर्ने त्यो जानकारी दिनेछु र यो एकदमै सजिलो छ प्रयोग गर्नको लागि। तपाईले फेरि आफ्नो डायल प्याडलाई ओपन गर्नु होला र त्यसपछि *17133# क्लिक गर्नु होला, त्यसपछि डायल गर्नु होला। र यति गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा माई लोयल्टी ब्यालेन्स, तपाईहरुले आफ्नो लोयल्टी ब्यालेन्स चेक गर्नु पनि सक्नुहुन्छ। र त्यसपछि रिडिम अफर्स छ, तपाईले यो 2 नम्बरमा चाहिँ क्लिक गर्नुपर्ने छ। रिडिम अफर्समा 2 मा क्लिक गर्नु होला अनि सेन्ड गर्नु होला। र त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ 1 मा एनसेल अफर्स अनि अर्को छ मर्चेन्ट अफर्स। एनसेल अफर्समा क्लिक गर्नु होला 1 मा र यहाँ देख्न सक्नुहुन्छ अब 1 मा लोयल्टी सिल्भर 200 MB 20 मिनेट्स 500 लोयल्टी पोइन्ट्स। अब यदि तपाईहरुसँग 500 लोयल्टी पोइन्ट्स छ भने चाहिँ 200 MB पाउन सक्नुहुन्छ र 20 मिनेट्स चाहिँ कल ब्याक पाउन सक्नुहुन्छ। र यसको चाहिँ लास्ट डेट चाहिँ कहिलेसम्म हुन्छ भने 3 डेजसम्म हुन्छ। तपाईले आज एक्टिभेट गर्नुभयो भने 3 डेज भित्र चाहिँ तपाईलाई 20 मिनेट्स कल प्याक सकाउनु पर्ने हुन्छ र 200 MB सकाउनु पर्ने हुन्छ। र यो प्याक लिनको लागि अब तपाईले सजिलोसँग यसरी 1 मा क्लिक गर्नु होला र सेन्ड गरिदिनु होला। र सेन्ड गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ युर अपरेसन इज सक्सेस फर लोयल्टी। मेरो चाहिँ अहिले सक्सेस भइसकेको छ किनकि मेरोमा चाहिँ 500 भन्दा बढी चाहिँ के छ त लोयल्टी पोइन्ट्स छ। एसएमएस पनि आइसकेको छ, म तपाईलाई देखाइदिन्छु। यहाँ एसएमएस एनसेल यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डियर यो मेरो नम्बर भयो, यु हेभ मेड अ पोइन्ट एक्सचेन्ज, नाउ योर लोयल्टी पोइन्ट्स ब्यालेन्स इज 233। अहिले चाहिँ अब मेरो लोयल्टी ब्यालेन्स 233 मात्रै छ भनेको छ। अघि चाहिँ 733 थियो नि त मेरो, सो 500 चाहिँ काटिसकेको छ। सो तपाईहरुलाई अब म चेक गरेर देखाउने छु आयो कि आएन प्याक भनेर। *901# डायल गर्ने फेरि एकचोटि र अब एसएमएस आउँछ। एसएमएस आइसकिसक्यो र तपाईहरुलाई अब यहाँ म देखाउने छु है त कहाँनिर छ यसको प्याक कहाँ आएको छ भनेर।
तपाईले सजिलैसँग यहाँनिर अब देख्न सक्नुहुन्छ सुरुमै हाई यु हेभ 7 SMS लेफ्ट अफ SMS प्याक भनेको छ। यो 7 SMS मेरो अलरेडी नै थियो र यहाँनिर देख्न सक्नुहुन्छ 1200 सेकेन्ड्स लेफ्ट अफ लोयल्टी सिल्भर 20 मिनट्स प्याक एक्सपायरिङ अन 12/8/2022 21:40:52 भनेको चाहिँ तपाईहरूले यहाँनिर देखिसक्नुभयो। अब यो तरिकाले चाहिँ तपाईहरूले चाहिँ अब जति तपाईहरूले एनसेलमा खर्च गर्नुहुन्छ ब्यालेन्स त्यति नै तपाईहरूले के गर्न सक्नुहुन्छ, त्यति नै बढी तपाईहरूले चाहिँ एमबी र कल प्याक रिडिम पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम एनसेलको राम्रो अफर हो र यो तरिकाले तपाईहरूले पनि आफ्नो लोयल्टी ब्यालेन्स चेक गरेर तपाईहरूले चाहिँ रिडिम गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।